इस्लाम धर्मावलम्बीहरूको महान पर्व रमजान वा रमदान आजबाट सुरु भएको छ रमजान इस्लामिक क्यालेन्डर अन्तर्गतको एक महिना हो यही महिनामा धार्मिक ग्रन्थ कुरान अवतरण भएकाले यो महिनालाई सबैभन्दा पवित्र महिनाको रूपमा लिइन्छ महिनाको सुरुवातसँगै अधिकांश मुस्लिम धर्मावलम्बीहरू आज मङ्गलबार पहिलो रोजा व्रत बसिरहेका छन् रमजानमा एक महिना निर्जल व्रत बस्ने गरिन्छ इस्लामिक पात्रोका अनुसार हिजरी सम्बद्धको नवौं महिनालाई रमजानका रूपमा लिइन्छ एक महिनासम्म चल्ने रमजानमा इस्लाम धर्मावलम्बीहरूले उपवास व्रत बस्नुपर्छ जसलाई रोजा भनिन्छ रोजामा इस्लाम धर्मावलम्बीहरू बिहान सूर्य उदायदेखि सूर्यास्त नहुँदासम्म प्रत्येक दिन एक महिनासम्म पानी समेत नखाई निराहार व्रत बस्ने गर्दछन् सूर्य उदाउनुभन्दा लगभग दुई घण्टा अगाडि केही खानेकुरा सेहेरी खाइ सुरु गरिएको व्रत रोजा सूर्यास्त भइसकेपछि अफ्तारी व्रत तोड्नु गरी रोजा खोल्नुपर्छ रोजाको समयमा निराहार अर्थात् जानेर थुक पनि निल्नु हुँदैन भन्ने मान्यता रहेको छ यो अवधिभर कुरान पाठ गर्ने र अल्लाहप्रति कृतज्ञता प्रकट गर्ने प्रचलन छ यो महिनामा विधिपूर्वक व्रत बस्नाले अल्लाहको कृतज्ञता प्राप्त हुने विश्वास गरिन्छ रमदान उर्दू क्यालेन्डर अनुसार अहिले हिजरी सम्बद्ध चौध सय पैँतालिस चलिरहेको छ भने यो रमदान महिना नवो महिना हो रोजा जस्तो कठिन व्रत गर्ने व्रतालुले यस महिनालाई पवित्र महिनाको रूपमा लिएको पाइन्छ रोजा अशक्त बिरामी र बालबालिका बाहेक सबैलाई अनिवार्य छ तीस दिनको यो रमजान महिनालाई तीन भागमा बाँडिएको छ पहिलो दस दिनको अवधिलाई बर्कतत फलिफा दोस्रो दस दिनको अवधिलाई रेहमत दयामाया र अन्तिम दस दिनको अवधिलाई मगफिरत अल्लाहबाट माफी पाउन यी तीन कुरा प्राप्त गर्न अल्लाहको आदेशलाई पालना गर्न रोजा बस्ने गर्दछन् रोजा बस्ने धर्मावलम्बीले आफ्नो शरीरलाई चोखो राखी दिनमा नियमित पाँच पटक नमाज पढ्नुका साथै रातमा थप तराविको नमाज पढ्ने गरिन्छ तराबी भनेको कुरान पुरै कण्ठस्थ भएको धर्मगुरु हाफिजले पढाउने विशेष नमाज हो हाफिजले यो महिनामा तिस खण्डमा रहेको कुरान तराबी पढ्ने नमाजीलाई नमाज मार्फत सुनाउनुपर्छ झुटो नबोल्नु शान्तिले बस्नु र गरिब तथा दिनदुखीलाई दान र दया गर्नु यो पर्वको विशेषता हो रमजान महिना गरिब दिन दुखी र असहायका लागि नराम्रो नहोस् भन्ने दृष्टिकोणबाट अल्लाहले इस्लाम धर्ममा यस महिनाका लागि विशेष व्यवस्था गरेका छन् यस महिनामा प्रत्येक मुसलमानले जनही एक किलो सात सय पचास ग्राम गहुँ वा सो बराबरको मूल्य फित्रा निकाल्नुपर्छ भने वर्षभरिको आमदानी र सम्पत्तिबाट अढाई प्रतिशत जकात कर निकाल्नुपर्छ यस्तो फित्रा र जकात गरिब असहाय दिनदुखी मस्जिद वा मदरसामा ईदको नमाज पढ्नुभन्दा अगावै दिनुपर्ने मान्यता छ रमजानको अन्तिम दिन चन्द्रमा हेरेसँगै भोलिपल्ट इद फित्र ईद मनाइन्छ आधुनिक प्रविधिद्वारा गुणस्तरीय निर्माण सामग्री प्रयोग गरी घर कमर्सियल बिल्डिङ अपार्टमेन्ट होटल हस्पिटल वा स्कुलका भवन निर्माण गर्न सक्नुहुन्छ ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन विराटनगर मोरङ सम्पर्क नम्बर अन्ठानब्बे पाँच बिस सतासी अन्ठानब्बे सात